निविशंका नवनियुक्त अध्यक्ष दुजाङ शेर्पाले पदभार सम्हालेका छन्। शुक्रबार निविशंग कार्यालयमा पूर्वाध्यक्ष राजीव ढुङ्गानाले एक कार्यक्रमका बीच शेर्पालाई पदभार हस्तान्तरण गरेका हुन्। पदभार ग्रहण गरेपछि अध्यक्ष शेर्पाले पार्टीले दिएको म्यान्डेट अनुसार निर्वाचन सकिएको तीन महिनाभित्र संगठनको 12 महाधिवेशन गर्ने बताए। विद्यार्थी राजनीतिमा घुमेको विश्वासलाई फर्काउन आफूले पहल गर्ने उनको भनाइ छ। त्यस्तै उनले आफ्नो कार्यकालमा कुनै पूर्वाग्रह नराखी संगठनलाई विस्तार र बलियो बनाउने दावी गरे। पार्टीले मुख्य जिम्मेवारी यसपालि 12 महाधिवेशन गर्नको लागि र यो नेपाल विद्यार्थी सङ्घमा लामो समयदेखि उमेरको एउटा चाहिँ बहस चलिरहेको अवस्थामा, जसै गरी विश्वविद्यालय र क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जब 28 वर्षमा तपाईँको एउटा हदबन्द तोकिसकेपछि विद्यार्थी राजनीतिमा एउटा नयाँ खालको चाहिँ एउटा चाहिँ विद्यार्थी राजनीतिकोमै एउटा चाहिँ विश्वसनीयता, हिजोको दिनमा विद्यार्थी राजनीति भनेर चाहिँ भन्दै गर्दाखेरि जुन एउटा विश्वसनीयता थियो समाजले चाहिँ एउटा विद्यार्थी राजनीति गर्ने भनेर हेर्दै गर्दाखेरि जुन एउटा चाहिँ विद्यार्थी राजनीतिको विश्वसनीयता थियो त्यो विश्वसनीयता गुम्दै गर्दै गर्दाखेरि कांग्रेसले बुधबार शेर्पालाई निविशंक अध्यक्ष नियुक्त गरेको हो।